अति बम बहादुर तामाङजीलाई अनुरोध गर्दछु। विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा तातोपानी दरबन्दी भई हाल यस बाह्र इलाका प्रहरीकाले बाह्र विषयमा कार्यरत हिरा सिंह महाराजलाई अतिथिको आसन ग्रहण गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलका पार्टी तथा प्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवाहरू यहाँ उपस्थित विभिन्न दिदीबहिनीहरू, कर्मचारी तथा अन्य सदस्यज्यूहरू, अबको क्रम बढाउने सिलसिलामा राष्ट्रिय गान रहेको हुँदा आजको यस सचेतनामूलक कार्यक्रममा यहाँहरू आफ्नो निकै व्यस्त समयका बावजुद यसरी आइदिनु भएकोमा तपाईँहरूप्रति आभार व्यक्त गर्दै र यो कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रमको निर्धारित तोकेको भन्दा अहिले ढिला भएर क्षमा प्रार्थना छौँ। जल्दबल्दो समस्याको रूपमा रहेको सुरक्षा र आधारभूत सुरक्षाका कुरा र आधारभूत सुरक्षामा पनि कसरी हातेमालो स्थानीय जनसमुदायसँग सुरक्षालाई अलिकति मजबुत बनाउने सिलसिलामा कसरी हातेमालो गर्न सकिन्छ र अहिलेको विशेषतः ठुलो समस्याको रूपमा रहेको स्थानीय समुदाय र सर्वत्र समस्याको रूपमा रहेको यो लागु औषध भयो, साइबर कानुनका कुराहरू भयो र अहिले जन्तबन्द विश्व नै समस्या र महामारीको रूपमा लिइरहेको कोरोना भाइरस सम्बन्धी हजुरहरूको आफ्ना यहाँका समस्या र के गर्न सकिन्छ यसलाई निराकरण र यसलाई चाहिँ फैलिन नदिनको लागि कसरी नियन्त्रित गर्न सकिन्छ र तपाईँहरूसँग कसरी हातेमालो गर्न सकिन्छ भन्ने विषयमा प्रदेश कार्यालय हाम्रो बागमती प्रदेश कार्यालयबाट सर आउनु भएको छ र उहाँले आफ्नो तर्फबाट ती खालका कुराहरू तपाईँका कुराहरू पनि सुनेर कसरी यसलाई चाहिँ समायोजित र समन्वयकृत हिसाबमा हामी अगाडि बढ्यौँ भने यी कुराहरूलाई चाहिँ निमित्यान्न गर्न सकिन्छ र अथवा नियन्त्रित गर्न सकिन्छ भन्ने बारे पनि हामी विशेषत आजको कार्यक्रममा छलफलमा केन्द्रित रहन्छौँ र हजुरहरूलाई यही कुराहरूमा चाहिँ आफ्ना कुराहरू पनि भनाइराख्न पनि म हार्दिक अनुरोध गर्छु र यी कुराहरूलाई नै राख्दै हजुरहरूलाई यस कार्यक्रममा र हाम्रा अतिथिहरूलाई पनि स्वागत गर्दै मेरो स्वागत मन्त्र धेरै ठुल्याउँछु। धन्यवाद, जय नेपाल। स्वागत मन्त्रको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै ढिला प्रतिनिधिज्यूहरू, महिला अधिकारको क्षेत्रमा अथवा मैले भनेका छन् के हो त समुदाय साझेदारी भनेको के हो, यसको आवश्यकता औचित्य र महत्त्वका बारेमा म केही कुरा तपाईँहरूलाई राख्न चाहन्छु। यसको उद्देश्य के हो, यसको मुख्य उद्देश्य अहिले देशमा जति पनि सामाजिक अपराधहरू घटिरहेका छन् र घटनाहरू छन् त्यसलाई मध्यनजर गर्दाखेरि हेर्दाखेरि धेरैजसो युवाहरू, कतिपय मान्छेहरू युवाहरू आपराधिक गतिविधिमा छन्, कुसंस्कारमा छन्। यो कुराहरू मैले राख्न खोजेँ। त्यस कारण ती युवाहरूलाई देशको योग्य नागरिक बनाउनका लागि पनि यो सचेतना अभियान सुरु गरिएको कुरा तपाईँलाई जानकारी गराउन खोज्दैछु। त्यस्तै नेपाल प्रहरीमा अहिले कम प्रहरी जनशक्ति छ र जनताको विश्वास बढी छ, माग बढी छ। त्यो माग पूर्ति गर्न धेरै कुराले अहिले गाह्रो परिरहेको छ। त्यस कारण समुदायकै साथ सहयोग सल्लाह र समर्थन दिँदै नेपाल प्रहरीले आफ्नो प्रयासलाई अगाडि बढाउन खोजेको छ र त्यस समुदाय र प्रहरी एक आपसमा कसरी मिलेर देशलाई समृद्ध बनाउन सकिन्छ, यो समाजलाई सभ्य शिष्ट र संस्कारयुक्त बनाउन सकिन्छ, त्यही उद्देश्य परिपूर्तिका लागि पनि समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई अगाडि बढाइएको कुरा यहाँहरू मार्फत राख्न चाहन्छु। धेरै सामाजिक अपराधहरू छन्, अघि विद्यार्थीहरू लागु औषधका दुर्व्यसनै छन् र प्लस टूभन्दा माथि 19% महानुभावहरू लागु औषधका दुर्व्यसनी हुनुहुन्छ, यस्तो पार्दछन् र त्यस्ता युवा जो लागु औषधमा लागेका छन् के तिनीहरूबाट देश विकास सम्भव छ त, परिवारको सुख शान्ति समृद्धि प्राप्त हुन्छ त? मैले तिनै प्रश्न चिन्ह तपाईँको बिचमा राख्दै
यो लागोस् एउटा मात्रै तपाईँले डिलिट डिजिटलाई खिच्नुभयो क्लिक गर्नुभयो भने अर्काको भविष्यमाथि प्रश्न चाहिँ आउँछ त्यसैले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त साइबर अपराध भनेको के हो यसबाट बच्न के गर्नुपर्छ र यो घटना कसरी घट्छ भन्ने सन्दर्भलाई जोड्दै साइबर क्राइमका विषयमा तयार पारिएको एउटा भिजुअल प्रस्तुतिद्वारा म आफ्नो अभिव्यक्ति दिन चाहन्छु साइबर क्राइम के हो यसबाट कसरी बच्न सकिन्छ भन्ने समस्याको समाधान गर्नेछ दिदी त्यहाँ युट्युबबाट सिक्न पाउँछ नि युट्युबबाट त फिल्म मात्रै हेर्न मिल्छ होइन र होइन त्यहाँ युट्युबमा त धेरै कुरा पाउँछ नि अलिकति मेहनत गरे पनि सब सिकिन्छ कहिले सिक्ने फ्री टाइम भएमा हेरिरहन्छु म ल ल म भित्र गएर आएँ बजाउन गर कसको रिक्वेस्ट आएछ विनोद को हो यो विनोद भने चिने जस्तो त लाग्दैन एक्सेप्ट गरिदिउँ कि नै हे गरिदिन्छु जे पढ्ला पढ्ला आफ्नो फेसबुक फ्रेन्ड र लाइक त पर्छ के हो यो जमुना फेसबुकमा के आएको यो कसरी भयो यस्तो के भन्नु खोइ मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर को हो त्यो भएको के हो भन त विनोद विनोद मेरो फेसबुक फ्रेन्ड मैले उसलाई फेसबुकमै भेटेको थिएँ हामी च्याट गर्थ्यौँ धेरै अनि हामी भेट्न नै भेट्थ्यौँ यस्तो गर्ला भनेर सोचेको पनि थिएन आफूलाई नराम्रो वा अप्ठ्यारो पार्न सक्ने फोटो वा भिडियो फोन कम्प्युटर वा फेसबुकमा कहिले पनि राख्नु हुँदैन अरूलाई पठाउनु पनि हुँदैन अनलाइनमा कसैले दुःख दिएमा आमा बुवा सर मिस वा विश्वासिलो साथीलाई भन्नुपर्छ मदत आवश्यक परेमा बाल हेल्पलाइनको नम्बर 1098 वा प्रहरीको नम्बर 100मा फोन गर्न सकिन्छ र यसमा फोन गर्दा पैसा लाग्दैन हेर त अखबारमा के छापिएछ त्यही भने हेर न कस्तो रमाइलो चिज छापिएको छ के छापेछ असली फोटो पोस्ट गर्ने विनोद पक्राउ उसले त सोझो साझ केटीहरूलाई छुकाएर फोटो नै पोस्ट गरिदिँदो रहेछ नि बदमासै रहेछ मैले कसरी चाल पाएन भेडाको खोलहरूको स्याल त्यसैले त आफ्नो प्राइभेट कुराहरू प्राइभेट फोटोहरू फेसबुकमा कहिले पनि राख्नुहुन्न बुझ्यौ जे होस् पाप धुरीबाट कलाउँछ भनेको देखिहाल्यो नि होइन र हामीले यसो भयो भन्दैमा आफ्नो सुरक्षा नगर्ने हो त हामीले आफ्नो सुरक्षा आफै गर्न सिक्नुपर्छ नि सम्बन्ध बनाउँछ यति मात्रै मैले राख्न खोजेँ र धेरै अपराध सामाजिक अपराधहरू छन् दुर्घटनाहरू छन् सवारी दुर्घटना त्यस्तै बाल विवाहहरू छन् लगायत धेरै कुरा तमाम अपराधका विषयमा हामी अहिले धेरै कुरा गर्न सम्भव छैन आज मेरो अभियान हामी यो नुवाकोटबाट सुरु गर्दै गर्दै काभ्रे पलाञ्चोक हुँदै फेरि रसुवासम्म गरेर यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ यो अभियानमा छ त्यो कुराहरू पनि राख्न खोजेँ र
मेरो प्रस्तुति छोटो छोटो हुँदैछ, मैले यो कुरा भन्नै पर्ने हुन्छ। हामी र कारबाहीको दायरामा ल्याएको कुराहरू सुन्नुभएको होला र साना तिना व्यक्तिहरू पनि महिला हिंसा विरुद्धका आएको कुरा तपाईँहरूलाई म जानकारी गरी हुने यौन तथा दुर्व्यवहार विरुद्धको शून्य सहनशीलतामा राख्नु खोजे तपाईँको नेपाल सरकारकै नीति हो, नेपाल प्रहरीले कार्यान्वयन गर्छ। महत्त्वपूर्ण र जिम्मेवार व्यक्तित्वहरू रहनु भएको हुँदा सबैले आफ्नो कार्यक्षेत्रमा आफ्नो कार्यक्रमहरूमा यी विषयवस्तुहरूलाई उच्च प्राथमिकता दिई महत्त्व दिई राख्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। यदि त्यो भयो भने आजको यो प्रयास, आजको यो कार्यक्रम सफल भएको ठहरिनेछ। यति भन्दै अबको क्रममा फिडब्याकलाई जोड्न चाहन्छु। फिडब्याक दिनको लागि अघि नै मैले उद्घोष गरिसकेको थिएँ, एकजना पुरुष र एकजना महिला सहभागी मध्येबाट प्रहरी भनेको ठुला प्रहरीहरूलाई हामी फोटोमा मात्रै देख्थ्यौँ, हामी बाहिर कहिले पनि देख्दैनथ्यौँ। अहिले हामीले प्रत्यक्ष देखेका छौँ, एउटा प्रहरी भनेको जस्तो घरको एउटा मुलथाम बिना, हाम्रो पहिला त मुलथाममै ठुलो हुन्थ्यो, भैँचाल जा गए पछाडि चाहिँ त्यो घरलाई भार केलाई मानिन्छ भनेदेखि बिमलाई चाहिँ बेसी भार मानिन्छ। त्यस्तै भार हाम्रो देशका प्रहरीहरूले चाहिँ हाम्रो देश बचाउनेदेखि लिएर हरेक कामहरू प्रहरीबाट नै हुन्छ, तर प्रहरीले जस पाउनुहुन्न। राम्रो काम गरेपछि एकातिर फालिन्छ, नराम्रो काम चाहिँ प्रहरीले यस्तो गर्यो, यति दोला सुन समातिएको थियो, यति चाहिँ उहाँहरूले खानुभयो, यति मात्रै भन्नुभयो भन्ने कुराहरूमा चाहिँ प्रहरीलाई जहिले पनि प्रहरी र जनप्रतिनिधि भनेको चाहिँ एउटै एउटै खालको हुँदैछ। उहाँहरूको चाहिँ तल पाउने पेसा नै त्यही, हाम्रो यो पाँच कतिजनामा पनि जति हामीले राम्रा कामहरू गरे पनि राम्रा कामलाई चाहिँ एकातिर फालिदिन्छन्, नराम्रा कामलाई चाहिँ अर्कातिर गरी भएको कारणले गर्दाखेरि आजको कार्यक्रम एकदमै राम्रो महत्त्वपूर्ण कार्यक्रम छ। हामी सबै सुनेका मानिसहरूले आफ्नो जुन जुन क्षेत्रबाट जुन जुन विधाकबाट भए पनि प्रचार गरिदिनु भयो भने त्यो साँच्ची चाहिँ भाइरसबाट हामी रोकिरहेछौँ। हामी यस्तो हाम्रो नेपालीहरूमा चलन, हामी महिलाहरूमा चलन कस्तो छ भने आफ्नो छोरी अर्का कहाँ लाँदाखेरि रानी बनोस्, अर्काको छोरी चाहिँ आफू कहाँ ल्याउँदै दास बनोस् भन्ने परम्पराले गर्दाखेरि हामी महिलाहरू एकदम खिचिएका छौँ। जस्तो घरको मान्छेले भाषण चलाउँछ त्यस्तो घरमा शासन चल्छ, किनकि उहाँहरू सुन्न जानु पाउनुहुन्न, भाषण गरेर मात्रै गरेर आउने हो, उहाँहरूले केही सुन्न पाउनुहुन्न। त्यो भएको कारणले यो कार्यक्रम एकदम राम्रो छ। हामीले गर्नुपर्ने सहयोगहरू हामी जनप्रतिनिधिबाट गर्नुपर्ने सहयोगहरू गर्ने छु भने सधैँ सरहरूलाई धन्यवाद दिँदै मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त जुन यहाँ सञ्चालन भयो, यो मैले आशा गरेको यसबाट सुरुमा एसपी साहबले कुरा निकाल्नु भएको तिनवटा कुरा, साइबर क्राइम, कोरोना भाइरस, लाभ औषध सम्बन्धी अनि महिला हिंसा, मैले तिनवटा नोट गरेँ। अहिले जुन यो लाइभ यहाँ सो भयो यसमा यो जुन जानकारी तपाईँहरूले हामीलाई दिनु खोज्नुभयो यसमा अलिकति नपुगेको चाहिँ मैले महसुस गरेँ। फर्स्ट नोटिस यो तपाईँको साइबर क्राइमको कुराहरू, साइबर क्राइम चाहिँ अब अहिले भिजुअलमा यो इन्टरनेटको दुरुपयोगबाट साइबर क्राइम लाग्ने भन्ने कुरा छ। मैले के आशा गरेको थिएँ भन्दाखेरि अहिलेको परिमार्जित साइबर क्राइम सम्बन्धी ऐनले इन्टरनेट मात्रै कनेक्ट होइन, जस्तो मोबाइल टु मोबाइल, सिम टु सिम पनि त्यसलाई साइबर क्राइम मान्छ, चाहे त्यो भोइस रेकर्ड होस् चाहे त्यो म्यासेजिङ भयो, त्यो कुराको जानकारी उताबाट पाउनु पर्ने त्यो कुरा पाइएन, कार्यस्थताले हो कि थाहा भएन। त्यसपछि अब यहाँ बुझाउनु पर्ने कुरा, प्रहरीलाई सहायता गरेर हामीले साथ दिएर जानुपर्छ, त्यसमा कुनै दुई मात्रै छैन, त्यो मेरो पूर्ण समर्थन, यो कार्यक्रमको पूर्ण समर्थनै भयो। अब कुरा रह्यो कानुन सम्बन्धी कुराहरू, साइबर क्राइमबाट चाहिँ यहाँ भएका उपस्थित भएका यहाँ नेतृत्व तहका पङ्क्तिका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, नैले पर्चा बाँड्ने कुरा भयो, यो कुरा चाहिँ लिएर गएर समुदायमा छर्ने कुरा नै रह्यो सरले भन्नुभयो। अब यहाँ भएका व्यक्तिहरू र महानुभावहरूलाई कानुन सम्बन्धी जानकारी हजुरहरूले दिएको भए हुन्थ्यो, जस्तै साइबर क्राइमको केसमा चाहिँ यो केसमा चाहिँ यो कानुन लाग्छ भन्ने कुरा,
यति वर्ष कैद हुने, यति जरिमाना हुने, ती कुराहरू यसको अब फिडब्याक के हो? यसको फिडब्याक यो गरिसकेपछि हामीले के सम्म उपयोग गर्नुपर्ने छ? अहिलेको प्रेजेन्ट कन्डिसनमा अहिलेको रुल एन्ड रेगुलेसन साइबर क्राइम एकदम कडा कानुन बनेर आएको छ, त्यो कुरा यहाँ बुझाउनु पर्थ्यो, त्यो अहिले कमी देखियो। लामो औषधको यहाँ कुरा रह्यो, सिन्धुपाल्चोकमा जस्तै सरले उदाहरण हुँदा जुलाएको दिनुभयो, सिन्धुपाल्चोकमा लागु औषधको कन्टेन्ट यहाँको जुन यो सिन्धुपाल्चोक लगायत प्रदेशतिरै भनौँ, बागमती प्रदेश हालको यसको जिल्लामा कुन चाहिँ कन्टेन्टमा चाहिँ अब यहाँ बढी लागु औषध उत्पादन हुने हुन्छ, त्यहाँ भइरहेको गतिविधिहरू त्यहाँ एउटा हामीलाई जानकारी हुनुपर्ने थियो। र अहिलेको अहिले यो न्युजमा नि आइरहेको छ, हाम्रो सिन्धुपाल्चोकका माननीय शेरबहादुर तामाङजीले एउटा विधेयक दर्ता गर्नुभएको संसदमा यो गाजर लिगलाइजको विषयमा त्यो कुरा आएको छ। त्यो विषयमा यहाँ जनतालाई एउटा के भ्रम छ भन्दाखेरि युवा पुस्तामा, युवा पुस्तामा अब गाजर लिगलाइज हुँदैछ, अब खानु फ्री हुँदैछ भनेर त्यो विधेयक दर्ता भइसकेको छ, नेताहरूले बोल्नु भएको छ, त्यसको फिडब्याक त आम जाउँछ। अहिले अहिले डाइरेक्ट भन्नुपर्दा दुर्व्यसनीहरू उनीहरूलाई त्यो अवस्थामा परेको छ, नेपाल प्रहरीको तर्फबाट, स्थानीय निकायको तर्फबाट। एउटा कुरा के आउनुपर्छ भन्दाखेरि त्यहाँ पनि विधेयकमा दर्ता भएका कुराहरू अहिले अनलाइन मिडियामा आधिकारिक अनलाइन मिडिया बाहेक, आधिकारिक अनलाइन मिडिया बाहेक हजारौँ अनलाइन मिडियाहरूले आफू खुसी खबर सम्प्रेषण गरिरहेको छ, त्यसलाई रोक्न सञ्चार मन्त्रालयले सकेको छैन। यो अहिले यो हाम्रो ग्राउन्डबाट त्यो नसकिएला त्यो कुरा प्रचार भइरहेको छ। त्यसपछि आएर स्थानीय निकायको आधिकारिक पेज, त्यो पेजबाट त्यसको कुराको यो गाजा लिगलाइज विषयमा, यो ह्याज लिगल हुने विषयमा यो कन्टेस्टको छैन भन्ने कुरा, यो यो लागु औषध चाहिँ यदि कहाँ कहाँ गाजा नष्ट भयो र के भयो त्यो मलाई त्यो डाटा थाहा छैन, उत्पादन भएको कुरा पनि मलाई थाहा छैन, त्यो हजुरहरूलाई हुने डाटा हो, त्यो हामीलाई फ्लो हुनुपर्ने थियो, त्यो भएन, ठिकै छ, अरू नेक्स्ट टाइम भन्नुभयो सरले। अनि कोरोना भाइरसको विषयमा अहिले एउटा भिजुअल यहाँनिर तपाईँले देखाउनु भयो, यो कोरोना यो नोभेल कोरोना भाइरस यसको विषयमा अहिले सुरुमा स्टार्टिङमा तपाईँले देख्नु भयो भिडियोमा समथिङ 300-400 मान्छे डेड भयो भने त्यहाँ भिजुअल सो भयो, यसको लेटेस्ट अपडेट आजसम्म मोर देन 4000 पिपल डाई आजसम्म आजसम्मको कन्टेक्स्टमा। अनि यसको कुरा यो नोभेल कोरोना भाइरसको विषयमा यसको उपचार हामीसँग छैन, यो नेपालको बसको कुरा पनि होइन र यसले सक्दा पनि सक्दैन, तर यसको रोकथामको उपाय हात धुनुपर्ने, मास्क लगाउनु पर्ने, त्यो कुरा यता स्थानमा छ। हिजो अस्ति मात्रैको एउटा न्युज, सम्पूर्ण सदस्यहरूले यसबाट दिन खुसिएको सन्देश प्राप्त गर्न अपेक्षा लिएका छौँ, धन्यवाद। र अरू के गरिरहेको छ भन्ने कुरो त्यसलाई चाहिँ हामीले निर्देशन दिनु नपरोस्, तुरन्त आफ्नो कार्य चाहिँ अगाडि गर्नु पर्यो। हामी चाहिँ यहाँ धेरै समस्याहरू चाहिँ भोगिरहेको छ, यहाँ राधा राज सामान लगाइरहेको छ, यो कुरो चाहिँ तपाईँहरूले मेरो चाहिँ निवेदन यही नै हो कि प्रहरी प्रमुख अब हाम्रो तृणमूल कङ्ग्रेसको मुख्य सचिवलाई यहाँ चाहिँ मैले यो कुरो निवेदन राख्छ, मेरो भने यहाँ दिएको छ, धन्यवाद। हामी जुन गाउँमा एउटा जनमानस चाहिँ अलिक दोधारमा सम्पर्क भाइरस कस्तो हो के हो भन्ने विषयमा यदि यहाँहरू बागमती प्रदेशबाट आउनुभएको छ, जिल्ला प्रहरी कार्यालयबाट आउनुभएको छ, यहाँ चाहिँ समय अभाव भयो भने जिल्लाको प्रहरी कार्यालय अथवा चाहिँ प्रहरी चौकी अथवा कुनै स्थानीय सरकार अथवा कुनै वडा कार्यालय अथवा कुनै नागरिक समाजको संस्थाहरू मार्फत यो कार्यक्रम चाहिँ गाउँ गाउँमा पनि व्यापकता दिनुभयो भने चाहिँ अझ राम्रो हुन्छ, र यहाँहरूसँग त्यसको स्वर साधन छ भने गाउँ गाउँमा पुर्याइदिनु हुनेछ कि भन्ने देखिया छ। अन्त अब हामीले देखेका छौँ लुम्बिनीमा तपाईँको चाहिँ अहिले ध्यान साधनको छ, त्यो ध्यान गरौँ, त्यसले चाहिँ भाइरसलाई पनि उठाउने चाहिँ माध्यम प्रहरी ऐन र प्रहरी नियमावली बमोजिम कडाभन्दा कडा कारवाही गरिनेछ, यो कुरा पनि राख्न खोजेँ तपाईँहरूको बिचमा, केही कुराहरू भएका छन् अहिले मैले सुनाउन मिल्दैन, कतिलाई हामीले बर्खास्त गरेका छौँ, कतिलाई अख्तियारको फन्दामा पनि लगेका छौँ, यो कुराहरू पनि राख्न खोजेँ। नेपाल प्रहरी भनेर हामी आफ्नै सदस्यलाई गैर कानुनी कुरामा छुट दिने छैनौँ, यो कुराहरू पनि राख्न खोजेँ। र जो कोही व्यक्ति होस् कालो बजारी, कालो धन्दा, आपराधिक गतिविधि र गैर कानुनी गतिविधि गर्छ भने उसलाई कानुनी कटकारामा ल्याउन तपाईँको स्थानीय सुरक्षा निकाय छ, त्यो बिचमा सल्लाह गरेर त्यस्ता गतिविधिलाई निरुत्साहित गर्न र त्यसको पहल गर्न म जिल्ला प्रहरी प्रमुखलाई पनि विशेष निर्देशन गर्दछु, यही अवसरमा यही कुराहरू राखेँ।
शांत र अपराध मुक्त समाज निर्माण राष्ट्र निर्माणमा तपाईहरु सबैको उत्तिकै भूमिका रहनेछ भने हाम्रो अपेक्षा रहेको छ। यी कुराहरूलाई जोड्दै तपाईँहरूको यो उत्साहजनक उपस्थिति, सक्रिय सहभागिता, अन्तर्क्रिया छलफलमा जो सहभागी हुनुभयो सम्पूर्णमा आभार व्यक्त गर्दै यो कोरोना सम्बन्धी सन्त्रासबाट हामी मुक्त हुनुपर्छ, यो भाइरसबाट हामी मुक्त हुनुपर्छ, जोगिनुपर्छ र जोगाउनुपर्छ। त्यसैको यो खालको एउटा अफवाह फैलिएको छ, त्यही भएर नै हामीले सिन्धुपाल्चोको यो बाह्र विषयमा गएर एउटा कार्यक्रम गऱ्यौँ भने यसले महत्त्वपूर्ण सन्देश जान्छ भन्ने यो हाम्रो ठम्याइ रहेको हुँदा पनि यो कार्यक्रम यहाँ गरेको थोरै मैले यो कुरालाई जोड्दै आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका सदस्य तथा यस कार्यक्रम अध्यक्षता गरेर बसिरहनुभएका धनबहादुर तामाङ ज्यूमा हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता प्रहरी निरीक्षक देवराज काफले पनि यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। हाम्रा यहाँका प्रतिनिधिहरूले, हाम्रा यहाँका अध्यक्षज्यूहरूले देशको लागि अहिले हाम्रो चर्चालाई पुरा देखाइरहनु भएको छ। तपाईँको देख्नुभयो अथवा गरिब अथवा धनीको चर्चा हजुरहरूले हेर्नुभयो, यसको लागि हामीले देखिरहने गन्तव्यहरू कहाँ गर्छ भने हामीले बुझ्नुपर्ने कर्तव्य र पनि हामी जनप्रतिनिधि अथवा कर्मचारी अथवा यहाँका राष्ट्रिय सेवक कर्मचारीहरूले गर्नुपर्ने दायित्व जिम्मेवारीहरू चाहिँ हामीले कसरी निभाउनु पर्दछ भन्ने कुरो हजुरहरू स्पष्ट कठिन देखाउनु भएको छ। हजुरहरूले धनी र गरिबको चर्चा अथवा डिस्को हान्ने अथवा साइकल चढ्ने अथवा मोटरसाइकल चढ्ने दुःखी पीडित तपाईँको धेरै गुनासो अपेक्षाहरू आइसकेको छ हजुरहरूले देख्नु भएको छ, र पनि हामीबाट गल्ती हुन्छ हुँदैन अथवा उहाँबाट गल्ती के हुन्छ कि हुँदैन जस्तो लाग्छ कि हामी अहिले जनप्रतिनिधिको हिसाबले हाम्रो धेरै गुनासो चर्चा हजुरहरू प्रहरी निरीक्षकज्यू जस्तै हामीलाई पनि जनप्रतिनिधिको गुनासो धेरै सङ्घर्ष हामीले पनि पार गर्नुपर्ने देखेको अपेक्षामा अहिले लाग्छ कि अहिले तपाईँको जुनसुकै ठाउँमा पनि यो विषयहरू उठिरहेछ र पनि तपाईँले किन गर्नु भएन, मेरो हिजोको प्रतिबद्धहरू किन पुरा गर्नु भएन भने यो धेरै गुनासो उठिरहेछ। योहरूलाई देख्नु भएको दुःख पीडाहरू हजुरहरूसँगै छ, आफूले कसरी दायित्व पुरा गर्नुपर्ने रहेछ भन्ने कुरा हजुरले स्पष्ट दिनुभयो र पनि उहाँहरूले यहाँ आइपुग्यो। हाम्रो जिल्लाको अब एसपी साहब हुनुहुन्छ, हाम्रो यहाँका तिनवटा प्रदेशको एसपी साहब र हाम्रो यहाँको इन्सपेक्टर सम्पूर्ण टिमले हामीलाई साझेदारी र हामी जनप्रतिनिधिको साझेदारी हामी सम्पूर्ण बिचमा हामी सबैको साझेदारी भएर यसको सफल पार्नुपर्छ र हामी अझै पनि स्वच्छ अथवा एकता हुनुपर्छ भन्ने सवालमा र पनि अहिले लाग्छ कि यो टोल सुधार अथवा नगर बजार अथवा सम्पूर्ण सफा सुखार गर्ने र भन्ने जस्तै हजुर हाम्रो प्रमुखज्यूले भनिसक्नुहुन्छ कति मिनट चाहिँ तपाईँको यो हात मैलो धोएर तपाईँको सफा सुधार बस्नुपर्छ भने हामीले बजार अथवा क्षेत्रलाई सफा सुखर राख्नु पायो भने सबै सम्पूर्ण बिचमा सफा सुखरै हुन्छ। उहाँले चाहे भने देशको सुरक्षित जिम्मा लिनुपर्ने निम्ति हजुरहरूको बिचमा अथवा हाम्रो सतर्क उडिरहेछ तपाईँको लिपिलिपि राज्यहरूको जिम्मा र जस्तै हाम्रो पनि जिम्मा यो सबै सम्पूर्ण बिचमा हामीले यति दायित्व निभाउनु पर्ने अपेक्षा साथ हामीलाई यति यहाँको अझ मैले पनि दुई शब्द राख्नु पाएँ यो हाम्रा प्रहरी हाम्रा विद्यालयले पुरा नै अब हाम्रो देशको लागि चर्चा देखाउनु भएकोमा म उहाँहरूलाई आभार व्यक्त गर्दै र उहाँहरूलाई धन्यवाद दिँदै र स्वागत पनि गर्न चाहन्छु र हामी सम्पूर्ण बसेर चाहिँ तपाईँको टाढो अथवा नजिक सम्पूर्ण आएर चाहिँ हामीले सबै भव्य यो कार्यक्रम भएकोमा सम्पूर्ण बिचमा म सम्पूर्णलाई नमस्कार अथवा धन्यवाद स्वागत गर्न चाहन्छु र आगो घोषणा गर्न चाहन्छु। Thank you.